Welcome to our Paroxysm Learning Center. Yeah, today we are going to talk about the transition matter of class 12. ल आज चाहिँ हामी ट्रान्जिसन म्याटरको बारेमा पढ्न जाँदैछौँ क्लास 12 को केमिस्ट्री. ओके, ठीक छ. त्यसो भए हामी टपिक लेखौँ ट्रान्जिसन म्याटर र त्यसको बारेमा हामी कुरा गरौँ ल. ट्रान्जिसन म्याटर भनौँ या ट्रान्जिसन एलिमेन्ट भनौँ, दुईटै भनेको सेमै हो ल. अनि तपाईहरुलाई थाहा नै छ भन्दाखेरि हामी केमिस्ट्री पढ्दैछौँ. केमिस्ट्रीको हामी केमिस्ट्रीमा तीनटा पोर्सन हुन्छ, फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री र अर्ग्यानिक केमिस्ट्री, जसमा हामी ट्रान्जिसन म्याटर भनेको हाम्रो इनअर्ग्यानिक केमिस्ट्रीमा पढ्छ. ओके, अब त्यसो हामी ट्रान्जिसन एलिमेन्ट पढ्दैछौँ भने ट्रान्जिसन एलिमेन्टको मतलब के हो भन्दाखेरि त्यो पढौँ ल. ट्रान्जिसन एलिमेन्ट भनेको के हो? जस्तै हामी मोडर्न पिरियोडिक टेबल बनाउन जान्छौँ भने मोडर्न पिरियोडिक टेबलमा हाम्रो के हुन्छ भन्दाखेरि हेर्नु, यहाँ हाम्रो हुन्छ एस ब्लक, यहाँ हुन्छ हाम्रो पी ब्लक, यहाँ हाम्रो के हुन्छ डी ब्लक. त ट्रान्जिसन एलिमेन्ट भनेको के हो? डी ब्लक एलिमेन्ट हो. ट्रान्जिसन एलिमेन्ट भनेको के हो? डी ब्लक एलिमेन्ट हो. ठीक छ. अनि हामीलाई थाहा छ 1 to 20 हामी पढेर बसेको छु. त ट्रान्जिसन एलिमेन्ट हामीलाई कति पढ्नुपर्छ? 21 देखि लिएर कतिसम्म पढ्नुपर्छ? 30 सम्म पढ्नुपर्छ. 21 देखि लिएर 30 सम्म. र तपाईहरुलाई थाहा नै छ 21 देखि 30 सम्मको इक्जाम्पल के हुन्छ भन्दाखेरि पर याद राख्नु, स्क्यान्डियम, टिटानियम, भ्यानेडियम, क्रोमिन, म्याग्निज, आयरन, कोबाल्ट, निकल, कपर, जिंक, यो सबको नाम चाहिँ पढेर बस्नु है, एकदम इम्पोर्टेन्ट नै छ. त्यसो भए ट्रान्जिसन एलिमेन्टको यदि डेफिनेसन भन्न जान्छु भने के भन्छु? ट्रान्जिसन एलिमेन्ट भनेको के हो? द एलिमेन्ट व्हिच लाइज बिट्विन एस ब्लक एन्ड पी ब्लक. एस ब्लक र पी ब्लकको बिचमा जुन एलिमेन्ट पर्छ त्यसलाई हामी के भन्ने? ट्रान्जिसन एलिमेन्ट भन्ने. तर यो डेफिनेसन भनेको बच्चावाला डेफिनेसन हो कि, यसले अलिकति मतलब त्यस्तो स्ट्रङ फिलिङ नै दिँदैन र त्यस्तो मार्क्स पनि कन्टेन गर्दैन, सिम्पल नलेजको लागि बुझ्नु. तर एक्चुअलमा ट्रान्जिसन एलिमेन्ट भनेको के हो? ट्रान्जिसन एलिमेन्ट भनेको दोज एलिमेन्ट, ट्रान्जिसन एलिमेन्ट भनेको दोज एलिमेन्ट which have partially filled d orbital, partially filled d orbital. अब यसको मिनिङ चाहिँ बुझ्नु है. पार्शियली फिल्ड डी अर्बिटल भनेको मतलब के हो? तिनीहरुको के हुन्छ? हामी ट्रान्जिसन एलिमेन्ट पढ्दैछौँ, तिनीहरुको डी ब्लक एलिमेन्ट छ र डी ब्लक एलिमेन्टमा जुन तिनीहरुको इलेक्ट्रोन हुन्छ नि, इलेक्ट्रोन चाहिँ पार्शियली फिल हुनुपर्छ. पार्शियलीको मतलब के हुन्छ? इनकम्प्लिटली फिल हुनुपर्छ. ठीक छ. जस्तै इक्जाम्पलमा म के हेरिदिन्छु तपाईहरुले, स्क्यान्डियमलाई हेर्नु. कसलाई हेर्नु? स्क्यान्डियम. स्क्यान्डियमको कति एटोमिक नम्बर पर्छ? 21. अब 21 नम्बर एटोमिक नम्बर पर्छ भने यसको इलेक्ट्रोनिक कम्प्लिकेसन गर्नु. यसको इलेक्ट्रोनिक कम्प्लिकेसन हामी कसरी गर्छौँ? यसरी 1s2 2s2 2p6 3s2 3p6 अनि त्यसपछि 4s2. यहाँसम्म गर्नु त कति भयो? 20 भयो. 20 इलेक्ट्रोन. अनि स्क्यान्डियममा कति हुन्छ? 21 हुन्छ. र 3d के हुन्छ? 1 आयो. ठीक छ. अनि तपाईहरु याद राख्नु के भन्दाखेरि 1 देखि लिएर यो 3p6 छ नि, यति भनेको 18 वटा इलेक्ट्रोन छ. गर्नु त 2 4 6 10 2 12 6 18 भनेको यसलाई हामी आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौँ. आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन भन्नुको मतलब के हो? इनर्ट ग्यासको कन्फिगरेसन भन्छौँ ल. अनि अब जस्तै यो के छ? डी इलेक्ट्रोन हो. तपाईलाई थाहा छ डी मा जम्मा कति इलेक्ट्रोन राख्न सकिन्छ? 10 वटा इलेक्ट्रोन राख्नु छ. यो याद राख्नु. डी मा फुलफिल गर्ने क्यापेसिटी इलेक्ट्रोन जम्मा कति रहेछ? डी ब्लकमा 10 वटा छ. र डी ब्लकमा कतिवटा अर्बिटल हुन्छ? अर्बिटल भनेको डब्बा पढेको छ नि हामी, क्लास 11 हुन्छ डब्बा डब्बा डब्बा. ठीक छ. डी अर्बिटल, अर्बिटल भनेको डब्बा. अनि डी अर्बिटलमा कतिवटा डब्बा हुन्छ? 5टा डब्बा हुन्छ. ठीक छ. अनि एउटा इलेक्ट्रोन छ कि छैन? छ. एउटा इलेक्ट्रोन माथि हाल्दिए भनेको. अब तपाईहरु यहाँ आफै हेर्नु त, दोज एलिमेन्ट व्हिच हैव पार्शियली फिल्ड डी अर्बिटल. पार्शियल भनेको इनकम्प्लिट. यो डी अर्बिटल के पुरै फुलफिल भएको छ र छैन नि त? यो अलिकति मात्र भएको छ. अलिकति मात्र भएको छ भने स्क्यान्डियमलाई हामी के भन्ने? ट्रान्जिसन एलिमेन्ट भन्ने ल. यसरी बुझ्नु सिम्पल. ओके, त्यसै तपाईको मन गर्छ भने कुनै एउटा अझै उठाइहाल्नु. जस्तै म जिंक उठाउँदैछु ल, जिंक. अनि जिंकको इलेक्ट्रोनिक कम्प्लिकेसन गर्दा यहाँ आर्गनसम्म सबको सेम हुन्छ, इनर्ट ग्यास कम्प्लिकेसन. त यहाँसम्म आर्गन लेख्न सक्छु. त्यसपछि के हुन्छ? 4s2 हुन्छ. अनि अब 3d. त यो दुईटा जोड्दाखेरि कति आयो? 20. अब यहाँ त जिंकको एटोमिक नम्बर कति हुन्छ? 30. त डी मा कति हाल्ने? 10. त जिंकमा 10 हाले. अब 10 वटा इलेक्ट्रोन फुलफिल गर्नु त हेर्नु के आउँदैछ. ठीक छ. यसमा 1 2 3 4 5. सुरुमा याद राख्नु, इलेक्ट्रोन फुलफिल गर्ने नियम हो सुरुमा एउटा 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 दिनु विथ सेम स्पिन. ठीक छ. त्यसपछि पेयरिङ स्टार्ट हुन्छ विथ अपोजिट स्पिन. अपोजिट स्पिनले के स्टार्ट हुन्छ? पेयरिङ स्टार्ट हुन्छ. अब डी अर्बिटल इलेक्ट्रोन काउन्ट गर्नु त कुनै पनि के कहीं पनि डी अर्बिटलमा इलेक्ट्रोन राख्ने जग्गा छ? खाली छ? खाली छैन. खाली छैन भने हामी के हुन्छ? कम्प्लिटली फिल हुन्छ. यसले हामी के हुन्छ? कम्प्लिटली फिल्ड. र यति कुरा याद राख्नु, जुन एलिमेन्ट कम्प्लिटली फिल्ड हुन्छ त्यो एलिमेन्टलाई चाहिँ हामी ट्रान्जिसन एलिमेन्ट भन्न पाइदैन. नट अ ट्रान्जिसन एलिमेन्ट. टीई भनेको के? टीई भनेको ट्रान्जिसन एलिमेन्ट. याद राख्नु ल, सर्ट फर्म युज गरे अलिकति. अब यो सिम्पली बुझ्नु, जिंकमा के छ? जिंक हुन त 21 देखि 30 को बीचमा पर्छ. तर जिंकमा के छ? कम्प्लिटली फिल्ड डी अर्बिटल. त्यसको डी अर्बिटल के छ? कम्प्लिट फिल्ड. त्यसैले जिंकलाई ट्रान्जिसन एलिमेन्ट भन्दैन. र तपाईहरुको एनईडी एक्जाममा चाहिँ एक्जाम्पल क्वेशन पनि सोध्ने गर्छ, व्हाई जिंक इज नट कन्सिडर्ड. एउटा क्वेशन सोध्छ, व्हाई जिंक इज नट
considered as transition element. के सोच्छ भन्दा क्वेशन जिंकलाई ट्रान्जिसन एलिमेन्ट किन भन्दैन सिम्पली तपाईहरु के भन्नु जिंक इज नट कन्सिडर्ड एज अ ट्रान्जिसन एलिमेन्ट बिकज इन केस अफ जिंकको केसमा के हुन्छ भन्दाखेरि अनि त्यसको इलेक्ट्रोन कन्फिगरेसन गर्दिनु अनि त्यसमा के हुन्छ डी अर्बिटल हुन्छ अनि हेरौँ डी अर्बिटलमा के छ कम्प्लिटली फुल फिल अर्बिटल छ डी अर्बिटलमा कम्प्लिटली फिल्ड इलेक्ट्रोन छ त्यसैले यो के हो ट्रान्जिसन एलिमेन्ट होइन किनभने अकॉर्डिङ टु द डेफिनेसन अफ ट्रान्जिसन एलिमेन्ट त्योसँग के हुनुपर्यो पार्शियली फिल्ड डी अर्बिटल हुनुपर्यो ओके त यहाँसम्म हाम्रो सिम्पल कन्सेप्ट थियो जिंक ट्रान्जिसन एलिमेन्टको 21 देखि 30 कोमा पढे तापनि जिंकलाई ट्रान्जिसन एलिमेन्ट भन्दैन यसको यो प्रोपर्टीले गर्दा ओके त यहाँसम्म हाम्रो के भयो सिम्पल इन्ट्रोडक्सन अबाउट ट्रान्जिसन एलिमेन्टको अब ट्रान्जिसन एलिमेन्टबाट हामीलाई के पढ्नुपर्छ क्यारेक्टरिस्टिक्सहरु पढ्नुपर्छ ठीक छ डिफरेन्ट टाइपको क्यारेक्टरिस्टिक्स छ जम्मा 6 वटा कि 5 वटा 6 वटा छ क्यारेक्टरिस्टिक्स हामी 6 वटा क्यारेक्टरिस्टिक्स मजा तरिकाले पढ्छौं ल त्यसो भए हामी अलिकति रफ गरेर क्यारेक्टरिस्टिक्स तिर लागौं ल यो इन्ट्रोडक्सन पार्ट यति नै छ केही कन्फ्युजन भयो भने कमेन्ट डाउन गर्नु होला ओके ल त्यसो भए फेरि हामी क्यारेक्टरिस्टिक्स तिर स्टार्ट गरौँ ओके अब टपिक तपाईहरु बनाइहाल्नु क्यारेक्टरिस्टिक्स अफ जिंक भन्दैछु म पनि क्यारेक्टरिस्टिक्स अफ ट्रान्जिसन एलिमेन्ट टी भनेको ट्रान्जिसन एलिमेन्ट ल सर्ट फर्म युज गरिदियो अब ट्रान्जिसन एलिमेन्टको हामी क्यारेक्टरिस्टिक्स पढ्नुको मतलब के हो ट्रान्जिसन एलिमेन्ट त पढ्दै छु तर त्यो ट्रान्जिसन एलिमेन्टको विशेषता भन्नुको मतलब त्यसको प्रोपर्टिजहरु के छ त्यो प्रोपर्टिज भनेको नै क्यारेक्टरिस्टिक्स हो ल अर्को कुरा के पढ्छु भन्दाखेरि जस्तै तपाईहरु पढ्नु होला एस ब्लक र पी ब्लकमा पढ्नु होला केमा एस ब्लक र 1 नम्बर हाल्नु एटोमिक वेट के हाल्नु एटोमिक वेट हैन एटोमिक रेडियस हामी के क्यारेक्टरिस्टिक्स पढ्छु एटोमिक रेडियस जस्तै हामी बच्चामा पढ्थे एस ब्लक र पी ब्लक पढ्थे के पढ्थे एस ब्लक र पी ब्लक एस ब्लक र पी ब्लक एटोमिक रेडियस के पढ्थे एज वी मुभ फ्रम टप टु बटन एस र पी को लागि ल यसको लागि हैन एस र पी मा हामी के पढ्थे एज वी मुभ फ्रम टप टु बटन एटोमिक रेडियस इन्क्रिजेस एज वी मुभ फ्रम लेफ्ट टु राइट एटोमिक रेडियस डिक्रिजेस एआर भनेको एटोमिक रेडियस ल एटोमिक रेडियस यहाँ के हुन्छ डिक्रिज हुन्छ यहाँ एटोमिक रेडियस के हुन्छ इन्क्रिज हुन्छ इन्क्रिज एरो माथि दिदैछु ल के हुन्छ इन्क्रिज हुन्छ तर अहिले चाहिँ हामी पढ्दै छु डी ब्लक एलिमेन्ट मतलब ट्रान्जिसन एलिमेन्ट पनि यस्तै हुन्छ कि अलिकति डिफरेन्ट हुन्छ त ध्यान दिनु कि एटोमिक रेडियस भनेको सुम्ली बनाउँ स्क्यान्डियम टेनानियम भ्यानेडियम क्रोमियम म्याग्निज आयरन कोबाल्ट निकल कपर जिंक छ ट्रान्जिसन एलिमेन्टको अलिकति डिफरेन्ट प्रोपर्टी छ यसमा के याद राख्नु भने एट फर्स्ट सुरुमा के हुन्छ यहाँ देखि यहाँसम्म जाँदाखेरि एटोमिक रेडियस सुरुमा के हुन्छ के होला डिक्रिज एटोमिक रेडियस सुरुमा के हुन्छ डिक्रिज त्यसपछि जति बेला आयरन देखि निकल सम्म जान्छ एटोमिक रेडियस के हुन्छ कान्स्ट्यान्ट के हुन्छ कान्स्ट्यान्ट को मतलब के हुन्छ नियरली सेम है कान्स्ट्यान्ट को मतलब के बुझ्नु नियरली सेम ओके त्यसपछि के हुन्छ कपर देखि जिंक सम्म जाँदाखेरि के हुन्छ एटोमिक रेडियस इन्क्रिजेस यसको मतलब यहाँ प्रोपर्टिजमा भेरिएबल के आयो भन्दाखेरि एस र पी ब्लक पढ्दाखेरि त्यतिबेला एटोमिक रेडियस डिक्रिज मात्र हुन्थ्यो यिनीहरुको केसमा के हुन्छ सुरुमा एटोमिक रेडियस डिक्रिज हुन्छ अनि यो फेकोनी याद राख्नु फेकोनी भने आयरन कोबाल्ट निकल म के हुन्छ कन्स्ट्यान्ट हुन्छ मतलब नियरली तीनटेको एटोमिक रेडियस के हुन्छ सेम हुन्छ र लास्टको जुन कपर र जिंक हुन्छ त्यसमा एटोमिक रेडियस इन्क्रिज हुन्छ मतलब अब यसलाई ल्याङ्ग्वेजमा लेख्दाखेरि के लेख्नु होला एट फर्स्ट द एटोमिक रेडियस डिक्रिजेस अप टु द मिडल देन द एटोमिक रेडियस रिमेन्स सेम एन्ड एट लास्ट द एटोमिक रेडियस स्टार्ट टु इन्क्रिज ठीक छ दिस इज द एटोमिक रेडियस अब यसको भित्र पनि रिजन्सहरु डिफरेन्ट छ किन रिजन भएको होला भन्दाखेरि स्क्रिनिङ इफेक्टहरु छ एसपीडीएफ के समथिङ धेरै कुराहरु छ कि र त्यो रिजनहरु केही पनि चाहिदैन त्यो पढ्दैन पनि सिम्पल यति कन्क्लुजन याद राख्नु एटोमिक रेडियस सुरुमा के हुन्छ डिक्रिज त्यसपछि के हुन्छ सेम त्यसपछि लास्टमा के हुन्छ इन्क्रिज यो तीनटा याद राख्नु यतिले एटोमिक रेडियस हाम्रो सिट हुन्छ ल कन्सेप्ट ओके त्यसो भए हामी सेकेन्ड नम्बर हाम्रो के हुन्छ जस्तै हामी पढिरहेको हुन्छौं सेकेन्ड नम्बर हाम्रो के छ टपिक भेरिएबल अक्सिडेसन स्टेट हुन्छ के भन्छ भेरिएबल अक्सिडेसन स्टेट अनि अक्सिडेसन स्टेट भनेको के ओएस लेख्न सकिन्छ भन्नुभएको होला क्लास 11 मै हुन्छ हाम्रो नि अक्सिडेसन स्टेट ओके अब सिम्पली यति बुझ्नु कि जस्तै हामी आइरन पढ्थे बच्चादेखि पढ्दै आएको छु आइरनको हामी +2 भ्यालेन्सी पनि पढ्थे अनि +3 भ्यालेन्सी पनि पढ्थे त भेरिएबल अक्सिडेसन स्टेट मतलब के हो जसको अक्सिडेसन स्टेट एउटा भन्दा के छ बढी छ जस्तै आइरनको के पढ्थे +2 पनि पढ्थे +3 पनि पढ्थे यो के हो एक्जाम्पल हो भेरिएबल अक्सिडेसन स्टेट हो ल र आइरनको ट्रान्जिसन एलिमेन्ट हो कि हैन हो नि किनभने आइरन कति नम्बर पर्छ गर्नु त स्क्यान्डियम टेटानियम भ्यानेडियम गरेर पक्कै 26 नम्बरमा पुग्छ ओके
ओके त्यसो भए अब जस्तै आइरनको +2 छ र +3 छ नि त यो त्यसको के हो अक्सिडेसन स्टेट हो अनि अक्सिडेसन स्टेट पनि हेर्न जान्छौ भने के हुन्छ दुईटा अक्सिडेसन स्टेट हुन्छ एउटा के हुन्छ जो सानो छ त्यसलाई हामी भन्छौँ लोअर अक्सिडेसन स्टेट जो ठुलो छ त्यसलाई हामी के भन्छौँ हायर अक्सिडेसन स्टेट त तपाईहरु हेर्नु त आइरनको लागि फर आइरनको लागि ल मात्र अहिले फर आइरनको लागि गर्दैछु फेरि अर्को लागि पनि हामी गरौँ त फर आइरनको लागि लोअर अक्सिडेसन स्टेट ओएस भनेको अक्सिडेसन स्टेट ल आइरनको लागि लोअर अक्सिडेसन स्टेट कति छ हाम्रो +2 छ अनि फेरि कति हायर अक्सिडेसन स्टेट हाम्रो कति छ +3 छ ओके अनि एउटा अझै हाम्रो मेन कुरा छुटेको छ कि म तपाईहरुलाई ट्रान्जिसन एलिमेन्ट त पढाए त ट्रान्जिसन एलिमेन्टको त इलेक्ट्रोनिक कन्फिगरेसन पनि हुन्छ नि त ट्रान्जिसन एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ त इलेक्ट्रोनिक कन्फिगरेसन ट्रान्जिसन एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन के हुन्छ भन्दाखेरि याद राख्नु मस्ट बीबीआई हो NS12 ND110 यसको भन्नुको मतलब के हो s अर्बिटलमा 1 देखि 2टा इलेक्ट्रोन राख्न सकिन्छ d अर्बिटलमा 1 देखि 10 वटा इलेक्ट्रोन राख्न सकिन्छ र NS12 र ND110 किन भएको हो भन्दाखेरि सिम्पली हामी अघिदेखि इलेक्ट्रोनिक कन्फिगरेसन्स पनि गरे जस्तै मैले कसको इलेक्ट्रोनिक कन्फिगरेसन गरे स्क्यान्डियमको गर्दा के लेखेको थिए आर्गन लेखेको थिए अनि यहाँ के लेखे 4s2 लेखे अनि के लेखे 3d1 लेखे भन्नुको मतलब के हो भन्दाखेरि यो जुन इलेक्ट्रोनहरु हुन्छ नि अरु तपाईहरुलाई सिम्पली थाहा छ म भन्छु सोडियमको भ्यालेन्सी कति हुन्छ 1 सोडियमको भ्यालेन्सी 1 किन हो जस्तै सोडियमको पढ्नु छ सोडियमको भ्यालेन्सी के हुन्छ 1 किन हो किनभने सोडियमले आफ्नो भ्यालेन्स इलेक्ट्रोनबाट इलेक्ट्रोन लुज गर्छ है यसको मतलब के हुन्छ तपाईहरुलाई थाहा छ इलेक्ट्रोन जहिले पनि कसले लुज गर्छ भ्यालेन्स सेलबाट इलेक्ट्रोन लुज हुन्छ तर यिनीहरुकोमा त्यस्तो हुँदैन यिनीहरुमा के भएको हुन्छ यो जुन लास्ट सेल हुन्छ नि यो लास्ट सेललाई चाहिँ हामी भ्यालेन्स सेल भन्छौं लास्ट सेललाई चाहिँ हामी के भन्छौं भ्यालेन्स सेल भन्छौं र यो जुन सेकेन्ड लास्ट सेल छ नि यो सेकेन्ड लास्ट सेललाई हामी के भन्छौं पिनल्टिमेट सेल भन्छौं के भन्छौं पिनल्टिमेट सेल के भन्छौं पिनल्टिमेट सेल ओके अबदेखि याद राख्नु है भ्यालेन्स सेल भनेको लास्ट सेल भयो त्यसो भए सेकेन्ड लास्ट सेल हामी के भन्छौं पिनल्टिमेट सेल ओके अनि यिनीहरुको केसमा के हुन्छ ट्रान्जिसन एलिमेन्ट भनेको अलिकति खतरनाक हो कि के हो खतरनाक अनि ट्रान्जिसन एलिमेन्टको केसमा हुन्छ भन्दाखेरि यिनीहरु आफ्नो सेल भ्यालेन्स सेलबाट त लुज गर्छ साथसाथबाट केबाट लुज गर्छ पिनल्टिमेटबाट पनि लुज गर्छ केबाट लुज गर्छ पिनल्टिमेटबाट कसरी लुज गर्छ अब त्यसपछि म अलिक त्यसको लागि एक्जाम्पल अलिकति फेरि देखाउँछु त्यसपछि एफई लाई एकचोटी हेर्नु ल कसरी लुज गर्छ भनेर एफई बाट एक्जाम्पल खतरनाक आइहाल्छ हेर्दै जानु एफई को इलेक्ट्रोनिक कन्फिगरेसन Fe26 को इलेक्ट्रोनिक कन्फिगरेसन्स आर्गन 4s2 3d6 यही हो Fe को इलेक्ट्रोनिक कन्फिगरेसन ठीक छ अब हामीले सुरुमा Fe को अक्सिडेसन स्टेट के बनाए डबल प्लस को मतलब दुईटा इलेक्ट्रोन गेन गर्नु कि लुज गर्नु याद राख्नु प्लस को मतलब जहिले पनि लुज गर्नु हो ठीक छ के गर्नु लुज गर्नु तपाईले लुज कहाँबाट गर्छ वाह मलाई त तनाव भइहाल्यो s बाट लुज गर्छ कि d बाट लुज गर्छ ठीक छ त्यो याद राख्नु होला यसले केबाट लुज गर्छ s बाट लुज गर्छ केबाट लुज गर्छ s ओके रिजन सोध्नु मन छ भने एकचोटी कमेन्ट डाउन गर्नु s बाट किन लुज गर्छ आई विल रिप्लाई देयर ओके र त म लास्टमा एकचोटी फेरि भन्छु s बाट किन लुज गर्छ ल s र d छ भने सुरु कहाँबाट लुज गर्छ s बाट लुज गर्छ ल s बाट कसरी लुज गर्छ यहाँ हेर्नु ar छ दुईटा इलेक्ट्रोन लुज गरेछ भने s मा के भइहाल्छ 0 भइहाल्छ अनि यो 3d के हुन्छ 6 ओके यो भयो त्यसपछि हामी अर्को पनि पढ्ने नि +3 यो त +2 यसरी आयो +3 कसरी आको होला अब +3 को लागि हेर्नु Fe ट्रिपल प्लस भनेको आर्गन छदै छ अब s अर्बिटलमा त इलेक्ट्रोन छदै छैन त यो त आफै खाली जेबमा पकेटमा पैसा छैन त्यस्तो हो अब 3d6 छ त 6 बाट एउटा इलेक्ट्रोन लुज गर्छ भने यसको के भन्छ 3d5 यसको मतलब अब तपाईहरु ध्यान दिनु त आइरनले आफ्नो इलेक्ट्रोन कहाँबाट लुज गर्यो एउटा s अर्बिटल पनि लुज गर्यो र एउटा कहाँबाट लुज गर्यो d अर्बिटल पनि लुज गर्यो त मैले त्यही भन्न खोजेको s अर्बिटलबाट लुज गर्यो भने त भ्यालेन्स सेलबाट भयो d अर्बिटलबाट लुज गर्यो भने त पिनल्टिमेट सेल भयो अब तपाईहरु सोध्नुहुन्छ कसरी त म एन्सर दिन्छु यसरी हेर सुन यो k सेल यो l सेल यो m सेल यति छ k सेलमा कति अर्बिटल s l सेलमा कति sp अनि m सेलमा के हुन्छ sp d हुन्छ ठीक छ अब सिम्पली बुझ्दाखेरि यति बुझ्नु भन्दाखेरि अनि m सेल त्यति पनि नबुझौं बेकारमा दिमाग दुख्छ है म अलिकति मिटाएर फेरि एकचोटी गर्दै छु ल म यो बताउन चाहदै छु कि 4s र 2 बाट कसरी लुज गर्छ र कसरी के हुन्छ ल एकैछिन राम्रोसँग एकैछिन ल ओके ओके 1 मिनेट म यो भन्न चाहदै छु कि पिनल्टिमेट सेल र तोबाट सेलबाट कसरी ट्रान्सफर हुँदैछ इलेक्ट्रोन म जस्ट आई वान्ट टु एक्सप्लेन ओन्ली दैट
त्योभन्दा बढी म केही पनि एक्सप्लेन गर्दिनँ। अब दिनु यो के सेल, यो एल सेल, यो एम सेल, यो एन सेल। धेरै सानो भयो लाग्दै होला हेन्डराइटिङ, केही छैन। के सेल एलएमएन पढाइनु भएको नै छ। यहाँ के बनाउनु 1s, यहाँ के बनाउनु 2s, यहाँ हुन्छ 2p, यहाँ के हुन्छ 3s, यहाँ हुन्छ 3p, यहाँ के हुन्छ 3d, यहाँ हुन्छ 4s, यहाँ हुन्छ 4p, यहाँ हुन्छ 4d अनि यहाँ नै हुन्छ 4l। ध्यान दिनु 3d कहाँ छ? यहाँ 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 एन सेलमा। 4s कहाँ छ? एन सेलमा। अनि भर्खर मैले के भनेको थिएँ 4s बाट पनि इलेक्ट्रोन लुज हुन्छ, 3d बाट पनि इलेक्ट्रोन लुज हुन्छ कि हुँदैन? त 4s भनेको कुन भयो? भ्यालेन्स सेल। कुन भयो? भ्यालेन्स सेल। मैले ई भनेको इलेक्ट्रोन लेखिदिएँ, के बुझ्नु? भ्यालेन्स सेल। अनि 3d भनेको के भयो? पेनल्टिमेट सेल। के भयो? पेनल्टिमेट सेल। यसको मतलब के बुझ्नु भन्दाखेरि ट्रान्जिसन एलिमेन्टको केसमा भ्यालेन्स सेलबाट पनि इलेक्ट्रोन लुज हुन्छ र पेनल्टिमेट सेलबाट पनि इलेक्ट्रोन लुज हुन्छ। त्यसैले हामी के भन्छौँ? के भन्छौँ? भ्यारिएबल अक्सिडेसन स्टेट हुन्छ। के हुन्छ? भ्यारिएबल अक्सिडेसन स्टेट। ल जस्तै हामी इक्जाम्पलमा के पढ्यौँ? आइरनको पढ्यौँ। अब तपाईहरु एउटा कुरा अझै बुझ्नु, एउटा कुरा यो सिम्बल बुझ्नु पनि फिगर मलाई पेनल्टिमेट सेल भ्यालेन्स सेल कसरी हुन्छ भन्ने हैन। एउटा कुरा अझै चाहिँ इम्पोर्टेन्ट कुरा सुन्नु है। अब जस्तै लोअर अक्सिडेसन स्टेट पनि हुन्छ, हायर अक्सिडेसन स्टेट पनि हुन्छ, त्यो त थाहा नै छ। अब यो बुझ्नु कि लोअर अक्सिडेसन स्टेट कसले दिन्छ? NS12 ले दिन्छ कि ND12 ले दिन्छ? ठीक छ, त ध्यान दिनु त Fe डबल प्लस दियो त कसले दियो? 4s0 ले मात्र दियो। यसको मतलब लोअर अक्सिडेसन स्टेट कसले दियो? NS12 ले दियो। कसले? NS12 ले। अब भन्छु Fe3 प्लस कसले दियो? NS12 ले दियो कि ND10? त धेरै जनाको दिमागमा आउँछ यहाँ त D देखि इलेक्ट्रोन लुज भयो। कहाँदेखि इलेक्ट्रोन लुज भयो? D देखि। त लाग्छ कि ND110 मात्र हैन, तर त्यस्तो हुँदैन है। NS12 हुन्छ र ND110 हुन्छ। किन? किनकि एउटा इलेक्ट्रोन यहाँ मात्र लुज गरेको, त्यसको त अक्सिडेसन स्टेट 1 हुन्थ्यो। 3 कसरी गयो? यसको 1 प्लस यसको 2 जोडेर नै 3 भयो। 3 भएको कारणले के हुन्छ? हामी ND110 हुन्छ। ल अबदेखि याद गर्नु लोअर अक्सिडेसन स्टेट कसले दिन्छ? NS12 ले दिन्छ। हायर अक्सिडेसन स्टेट कसले दिन्छ? NS12 ND110 ले दिन्छ। त्यसले गर्दा यिनीहरु के हुन्छ? भ्यारिएबल अक्सिडेसन स्टेट हुन्छ। त यसमा पनि को एक्सेप्सन आइहाल्छ? एक्सेप्सन त हो नि, केमिस्ट्री हो, एक्सेप्सन त आइहाल्छ। जिंक को बेला हुन्छ? जिंकको अक्सिडेसन स्टेट कति हुन्छ? +2 मात्र। जिंकको अक्सिडेसन स्टेट के हुन्छ? +2 मात्र। यसको भ्यारिएबल अक्सिडेसन स्टेट छ छैन? त्यसैले जिंकलाई ट्रान्जिसन एलिमेन्ट भन्दैन। यो एउटा अर्को रिजन भयो। ओके ल, त हामीले भ्यारिएबल अक्सिडेसन स्टेटमा पढ्ने कुरा यति नै थियो। जस्ट सिम्पल नै यति याद राख्नु। लोअर अक्सिडेसन स्टेट, हायर अक्सिडेसन स्टेट। लोअर अक्सिडेसन स्टेट कसले दिन्छ? NS12 ले दिन्छ। NS12 ले दिन्छ। हायर अक्सिडेसन स्टेट कसले दिन्छ? NS12 ND110 ले दिन्छ। त्यतिमा कहानी समाप्त। र कसको हायर अक्सिडेसन स्टेट कति के हुन्छ भन्दाखेरि अलिकति याद राख्नु। जस्तै आइरनको +2 +3 याद राख्नु। क्रोमियमको लागि के याद राख्नु भन्दाखेरि +3 याद राख्नु, त्यसपछि +3 हुन्छ। अनि अझै कहीँ हेर्नुहुन्छ भने +5 हुन्छ, कहीँ +6 हुन्छ। भने +3 लोअर अक्सिडेसन स्टेट हुन्छ, +6 हायर अक्सिडेसन स्टेट। त्यसको प्रुफ त्यस्तो केही पनि पढ्नु पर्दैन। सिम्पलमा याद राख्नु, त्यतिले काम पुग्छ है। अनि म्याग्नेजको +2 याद राख्नु, लोअर हुन्छ। हायर कति हुन्छ? +7 हुन्छ भन्दाखेरि यो पनि याद राख्नु अलिअलि। यतिले पुग्छ मजाले, त्यसको केही पनि ध्यान। तर यो कुरा चाहिँ बुझ्नु है, 21 देखि लिएर 30 सम्मको इलेक्ट्रोनिक कन्फिगरेसन्स फर्दर आउनुपर्छ है, मुखमा आउनुपर्छ। ओके, अनि तपाईहरुलाई थाहा हुन्छ एक्सेप्सन कहाँ हुन्छ भन्दाखेरि 24 नम्बर र 29 नम्बरमा क्रोमियम र कपरमा एक्सेप्सन छ। त्यसको चाहिँ ध्यान दिनु। के को कारणले? हुन्स रुलको कारणले। के को कारणले? हुन्स रुल। ओके, हाम्रो दुईटा प्रोपर्टिज हो, एटमिक रेडियस समाप्त, भ्यारिएबल अक्सिडेसन स्टेट पनि समाप्त। अब हामी तेस्रो नम्बरमा जाँदै छौँ। हाम्रो 3 नम्बरमा के छ भन्दाखेरि कम्प्लेक्स कम्पाउन्ड फर्मेसन छ। के छ? कम्प्लेक्स कम्पाउन्ड फर्मेसन। कम्प्लेक्स कम्पाउन्ड फर्मेसन। अब के बुझ्नु भन्दाखेरि कम्प्लेक्स कम्पाउन्ड कसले बनाउँछ? जो ट्रान्जिसन इलिमेन्ट, मतलब ट्रान्जिसन इलिमेन्ट चाहिँ ट्रान्जिसन इलिमेन्ट के बनाउँछ? कम्प्लेक्स कम्पाउन्ड बनाउँछ। मतलब के बुझ्नु भन्दाखेरि ट्रान्जिसन इलिमेन्ट फर्म्स कम्प्लेक्स कम्पाउन्ड। कम्प्लेक्स कम्पाउन्ड कसले बनाउँछ? ट्रान्जिसन इलिमेन्टले बनाउँछ। ठीक छ, अब कम्प्लेक्स कम्पाउन्ड भनेको के हो, कसो हो, सब इक्जाम्पलबाट रिसर्च हो। फुल क्लियर गर्नु ल, इक्जाम्पलबाट हामीहरु सम्झौँ। K4FeCN हल्स, यो वान अफ द मोस्ट फेमस इक्जाम्पल हो। प्रोसेस पनि म्याक्सिमम यसबाटै बनाउँछ, त्यसले मैले इक्जाम्पल पनि यही लिएर गर्दैछु। ल हेर्नुहोस् भन्दाखेरि कम्प्लेक्स कम्पाउन्ड फर्मेसन K4FeCN हल्स, जसको म यो सिम्बल चिन्ने कसरी? जसको म यो ब्र्याकेट छ नि, यो ब्र्याकेट सिम्बल हेर्ने बित्तिकै हामी त्यसलाई के भने कम्प्लेक्स कम्पाउन्ड फर्म, कम्प्लेक्स कम्पाउन्ड भने के भने? कम्प्लेक्स कम्पाउन्ड। ठीक छ, अनि कम्प्लेक्स कम्पाउन्ड यहाँ हेर्नु त को छ? यो मानुभवको छ। यो हेर्नु त, यो Fe को छ? Fe। अनि Fe भनेको आइरन, अनि आइरन भनेको ट्रान्जिसन इलिमेन्ट हो कि हैन?
हो नि त। त्यसैले भने कम्प्लेक्स कम्पाउन्ड कसले बनाउँछ? ट्रान्जिसन एलिमेन्टले बनाउँछ, ठिक छ। अनि यहाँ कम्प्लेक्स कम्पाउन्डमा हामीले पढ्ने कुरा जम्मा 5 मार्क्सको 5 वटा क्वेसन सोध्छ, मतलब एक एक गरेर। अनि 5टा कुरा के पढ्नुपर्छ भन्दाखेरि सुरुमा हामी पढौँ लिग्यान्ड। के पढौँ? लिग्यान्ड। लिग्यान्ड भनेको के हो, ठिक छ। लिग्यान्ड भनेको के हो? यो जुन एफी छ नि ट्रान्जिसन एलिमेन्ट, ट्रान्जिसन एलिमेन्ट सब जुन टसेको छ CN6, यसलाई नै के भन्छ? हामी लिग्यान्ड भन्छ। यसलाई नै हामी के भन्छौँ? लिग्यान्ड, ठिक छ। त लिग्यान्डको पहिला के हेर्नु? डेफिनेसन अलिकति हेर्नु, तिमीले सोध्दै काम गर्छ 1 मार्क्समा कहिलेकाहीँ हालिदिन्छ। लिग्यान्ड भनेको के हो? लिग्यान्ड आर द डोनर पार्टिकल लेख्नु। के लेख्नु? लिग्यान्ड आर द डोनर पार्टिकल। लिग्यान्ड आर द डोनर पार्टिकल। डोनर पार्टिकल हो भने के डोनेट गर्छ? के डोनेट गर्छ? प्रोटोन डोनेट गर्छ कि इलेक्ट्रोन कि न्यूट्रोन? हामी सबै काम इलेक्ट्रोन गर्छौँ ल। द लिग्यान्ड्स आर द डोनर पार्टिकल व्हिच डोनेट्स इलेक्ट्रोन, व्हिच डोनेट्स इलेक्ट्रोन, ठिक छ। त इलेक्ट्रोन कसलाई डोनेट गर्छ? कोही त हुनु पर्यो नि, पडोसी छिमेकीहरू। त के गर्छ? यो भयो लिग्यान्ड। यो के हो? लिग्यान्ड। यो लिग्यान्डले कसलाई इलेक्ट्रोन डोनेट गर्छ? एफीलाई। भनेको के भन्दा लिग्यान्ड्स आर द डोनर पार्टिकल व्हिच डोनेट्स इलेक्ट्रोन टु द सेन्ट्रल मेटल, टु द सेन्ट्रल मेटल एटम, टु द सेन्ट्रल मेटल एटम अफ कम्प्लेक्स कम्पाउन्ड। र कम्प्लेक्स कम्पाउन्डमा जुन सेन्ट्रल मेटल एटम हुन्छ नि त्यसलाई नि कसले डोनेट गर्छ? इलेक्ट्रोन, लिग्यान्डले ल। यो FeCN6 भनेको के हो? लिग्यान्ड हो। FeCN6 भनेको के हो? लिग्यान्ड ल। यसमा चाहिँ कन्फ्युजन हुनु, ओके। अब लिग्यान्डको केही इक्जाम्पल हेरिहालौँ। लिग्यान्डको के हेरौँ अलिकति इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के हुन्छ? पानी हुन्छ, अनि के हुन्छ? NH3 हुन्छ, ठिक छ। अर्को के हुन्छ? जस्तै Cl लेख्यो, Cn माइनस हुन्छ। अर्को के हुन्छ? Cl माइनस हुन्छ। भनेको लिग्यान्डहरू के हो? यो न्युट्रल मोलिक्युल हो कि चार्ज मोलिक्युल हो? न्युट्रल। त हामी यो पनि लेख्न सक्छौँ कि लिग्यान्ड्स मेबी, लिग्यान्ड्स मेबी, लिग्यान्ड के हुन सक्छ? न्युट्रल हुन सक्छ और आयन्स, और आयन्स। आयन्समा पनि युजुअली के हुन्छ? आयन्समा पनि युजुअली के हुन्छ? युजुअली एनायन, ठिक छ, नेगेटिभ चार्ज हुन्छ ल। लिग्यान्ड भनेको के हो? न्युट्रल हो। न्युट्रलमा पनि के हुन्छ? आयन्स, युजुअली एनायन्सहरू भएको हुन्छ। र तपाईँहरूलाई के थाहा छ? नेगेटिभ चार्ज छ। नेगेटिभ चार्ज भनेको केमा रिज हुन्छ? इलेक्ट्रोनमा रिज हुन्छ। भने त्यसले आफ्नो डोनेट गर्दा कसलाई डोनेट गर्छ? नेगेटिभ चार्जलाई डोनेट गर्छ। कसलाई डोनेट गर्छ? यो आफ्नो नेगेटिभ चार्जलाई डोनेट गर्छ, ओके। यो नेगेटिभ चार्ज। अब यो न्युट्रल मोलिक्युल जुन आफै न्युट्रल छ त त्यसले डोनेट के गर्छ? केही छ डोनेट गर्न तँसँग छ नि? तँसँग हुन्छ लोन पेयर हुन्छ। के हुन्छ? लोन पेयर। पानीसँग 2टा लोन पेयर हुन्छ, NH3सँग एउटा लोन पेयर हुन्छ। मतलब तिनीहरूले डोनेट के गर्छ? लोन पेयर डोनेट गर्छ। त्यो चाहिँ याद राख्नु होला। न्युट्रल मोलिक्युलले के डोनेट गर्छ? लोन पेयर डोनेट गर्छ। अनि Cl माइनसले के डोनेट गर्छ? आफ्नो नेगेटिभ चार्ज डोनेट गर्छ। अनि त्यसपछि अझै हामी हेर्न गयो भने अरू के सोध्छ? जस्तै एउटा लिग्यान्ड कुरा भयो, ठिक छ। अर्को सेन्ट्रल मेटल एटम पनि चिन्नु भयो, 2टा भयो। 3 नम्बर के चिन्नु भन्दाखेरि स्ट्रक्चर चिन्नु। के चिन्नु? स्ट्रक्चर अफ कम्प्लेक्स। कम्प्लेक्सको स्ट्रक्चर बनाउने त कसरी? बनाउने त कसरी? यहाँ हेर्नु FeCN6 छ। के छ? FeCN6 यो छ। एफीलाई कहाँ हाल्नु? बिचमा। Cn कहाँ हाल्नु? 4टा कुनामा हाल्नु, कुनामा, ओके। Cn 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 4टा कुनामा। एउटा कहाँ हाल्नु? टप, एउटा कहाँ हाल्नु? बटन, ठिक छ। सब Cn मा के छ? नेगेटिभ चार्ज। सब Cn मा के छ? नेगेटिभ चार्ज। सब Cn मा के छ? नेगेटिभ चार्ज। सब Cn मा नेगेटिभ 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 नेगेटिभ। यसले आफ्नो नेगेटिभ कसलाई दिन्छ? सेन्ट्रल मेटल एटमलाई। र सेन्ट्रल मेटल एटमलाई दिँदाखेरि यसले के बनाउँछ? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। यो चाहिँ याद राख्नु, CCB। के याद राख्नु? CCB, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। के बनाउँछ? कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउँछ। कसले? लिग्यान्ड र सेन्ट्रल मेटल एटमको बिचमा। यो चाहिँ याद राख्नु है, कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। अनि यसले पनि यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यसले पनि कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यसले पनि कोअर्डिनेट, यसले पनि कोअर्डिनेट, यसले पनि कोअर्डिनेट, ठिक छ। त्यसको मतलब तपाईँहरू हेर्नु कतिवटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ? 6वटा, ठिक छ। यो 3 नम्बरको सोध्छ स्ट्रक्चर अफ कम्प्लेक्स, खतरनाक हो। यो पनि सोध्छ है, फिक्स। अर्को 4थो नम्बर अरू एउटा याद राख्नु, सोच कहिले काहीँ सोध्छ कोअर्डिनेसन नम्बर सोध्छ। के सोध्छ? कोअर्डिनेसन नम्बर। त्यसो भए कोअर्डिनेसन नम्बर भनेको के हो? सिम्पल, स्विट्स एन्ड सिम्पलमा द टोटल नम्बर अफ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। के भन्नु होला? द टोटल नम्बर अफ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फ्रम बिट्विन द लिग्यान्ड एन्ड द सेन्ट्रल मेटल एटम इज कल्ड एज कोअर्डिनेसन नम्बर। अब म तपाईहरुलाई सोध्छु यो कम्प्लेक्सको लागि कोअर्डिनेसन नम्बर कति हो? त Cn भनेको कोअर्डिनेसन हो त कति भयो? 6 भयो। वाउ, सो इजी। कसरी 6 भयो? त कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड गरिहाल्नु, CCB गरिहाल्नु, कति रहेछ? 6 वटा। त्यसैले के भयो? कोअर्डिनेसन नम्बर 6 भयो ल। कोअर्डिनेसन नम्बर एक क्लासको लागि सोध्ने चलन चल्ती म 6 सोध्छ पनि, ओके। स्ट्रक्चर अफ कम्प्लेक्स पनि हेर्नु भयो। स्ट्रक्चर अफ कम्प्लेक्समा पोटासियमलाई एड गर्नु पर्दैन, यिनीहरुलाई मात्र एड गर्नु त बेस्ट ल, त्योभन्दा अलिक बढी चाहिदैन। अब यो स्ट्रक्चर त बन्यो, तर स्ट्रक्चरको नाम के?
हामी नाम पढ्छौँ, अक्टाहेड्रल पढ्छौँ, टेट्राहेड्रल पढ्छौँ, स्क्वायर प्लानर पढ्छौँ, तीनटा हुन्छ स्ट्रक्चर। ठिक छ, नाम के त्यो नाम कसले बताउँछ हामीलाई? हाइब्रिडाइजेसन। कसले बताउँछ? हाइब्रिडाइजेसन। त हामी के पढ्ने अहिले? दुईटा कुरा बाँकी छ, एउटा हाइब्रिडाइजेसन पढ्ने, अर्को के पढ्ने हामी? अर्को के पढ्ने? हाइब्रिडाइजेसन पछि पढ्ने अक्सिडेसन नम्बर। त कुन कसको अक्सिडेसनमा कति हुन्छ भन्दाखेरि तोड्ने हेर्ने ल। त अलिकति ठाउँ छैन, ठाउँ मेटाएर फेरि हामी स्टार्ट गर्दैछु। ओके, लिग्यान्डहरुले हटाउँदैछु है। लिग्यान्डहरु याद राख्नु होला, लिग्यान्ड भनेको के हो? डोनर पार्टिकल हो। के हो? डोनर पार्टिकल। कसलाई डोनेट गर्छ? इलेक्ट्रोन। सेन्ट्रल मेटल एटमलाई, इलेक्ट्रोनलाई डोनेट गर्छ। लिग्यान्डहरुको एक्जाम्पल याद राख्नु, कोअर्डिनेसन नम्बर याद राख्नु, यसरी स्ट्रक्चर बनाउन चाहिँ सिकिनु। सिम्पल स्ट्रक्चर बनाउँछु, त्यति भास्ट पढ्नु पर्दैन ल। अनि कोअर्डिनेसन नम्बरको बारेमा एकचोटि रिभाइज गर्नु फेरि। कोअर्डिनेसन नम्बर भनेको के हो? टोटल नम्बर अफ कोअर्डिनेट कोभ्यालेन्ट बोन्डलाई हामी के भन्छौँ? कोअर्डिनेसन नम्बर भन्छौँ ल। अब त्यसपछि हामी के गर्दैछौँ? हाइब्रिडाइजेसनतिर जाउँ। कहाँतिर जाउँ? हाइब्रिडाइजेसन, एबोसेरिवेसन। हाइब्रिडाइजेसन हामी यहाँ कम्प्लेक्सलाई के पढ्नुपर्छ? sp3d पढ्नुपर्छ, sp3d2 पढ्नुपर्छ, sp3d3 पढ्नुपर्छ ल। यो तीनटा हाइब्रिडाइजेसन पढ्नुपर्छ। हाइब्रिडाइजेसनको भ्यालु हुन्छ जसलाई म h भ्यालु भन्छु ल। हाइब्रिडाइजेसनको भ्यालु हामी के भन्छौँ? h भ्यालु। sp3d चेक गर्नु त। 1 3 1 कति भयो? 5 1 3 2 कति भयो? 6 1 3 3 कति भयो? 7। यसको मतलब जसको हाइब्रिडाइजेसनको भ्यालु 6 आउँछ त्यसलाई हामी के भन्ने? sp3d2 भन्ने। ठीक छ। र जसको 6 आउँछ भने त्यसको जियोमेट्री पनि हुन्छ। जसको के हुन्छ? जियोमेट्री पनि हुन्छ। यसको जियोमेट्री के हुन्छ भन्दाखेरि स्क्वायर बाइ पिरामिडल हुन्छ। के हुन्छ? स्क्वायर बाइ पिरामिडल हुन्छ। माथिको के हुन्छ? ट्राइगोनल बाइ पिरामिडल हुन्छ। ठीक छ। अनि तलको के हुन्छ? पेन्टागोनल बाइ पिरामिडल हुन्छ। यो स्ट्रक्चरहरु नामहरु हो। हाइब्रिडाइजेसनको बेसिसमा स्ट्रक्चरहरुको नाम छ, तर यो कम्प्लेक्स कम्पाउन्ड पढ्दाखेरि हामीलाई यो मात्र चाहिन्छ। कुन चाहिन्छ? स्क्वायर बाइ पिरामिडल चाहिन्छ ल। र स्क्वायर बाइ पिरामिडल के अर्को नाम के हुन्छ? अक्टाहेड्रल पनि भन्छ। स्क्वायर बाइ पिरामिडलको नाम के हो भाइ बहिनीहरु? अक्टाहेड्रल हो। के हो? अक्टाहेड्रल। अक्टाहेड्रल यो याद राख्नु। अहिले म फेरि गराउँछु एकछिन, पछि हामी फेरि आउने ल। अब हेर फेरि यसको स्ट्रक्चर बनाउनुपर्छ। हेर Fe, यहाँ पनि Cn, यहाँ पनि Cn, यहाँ पनि Cn, यहाँ पनि Cn, माथि पनि Cn, तल पनि Cn। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड कति होला? 6 वटा। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड कति होला? 6 वटा। 6 वटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। हाइब्रिडाइजेसनको भ्यालु कति भयो? 6 भयो कि भएन? 6 भयो भने त्यसको हाइब्रिडाइजेसन के लेख्ने? sp3d2। के लेख्ने? sp3d2। तर नलेख्नु होला, यसरी भइहाल्छ। रङ। किनभने कम्प्लेक्सको बेलामा कम्प्लेक्सको बेलामा एउटा नियम हुन्छ। कम्प्लेक्सले के भन्छ? मदर डी अर्बिटल एलिमेन्ट हो। के हो? डी अर्बिटल। त्यसले भन्छ मेरो डी लाई चाहिँ अगाडि ले। के भन्छ? मेरो डी लाई चाहिँ के अगाडि। त यसको के हुन्छ? हाइब्रिडाइजेसन d2 sp3 हुन्छ। फोकस अन दिस। ओके, यसको हाइब्रिडाइजेसन के हुन्छ? d2 sp3। डी अर्बिटल अगाडि लेख्दिनु अनि sp3 लाई स्टार्ट हुनु ल। यसरी हुन्छ। ओके, त्यसपछि यसको जियोमेट्री के हुन्छ? यो त हाइब्रिडाइजेसन हो। जियोमेट्री के हुन्छ? जियोमेट्री यहाँ हेर्नु। 6 को लागि जियोमेट्री के छ? स्क्वायर बाइ पिरामिडल। स्क्वायर बाइ पिरामिडलको भएको हो अक्टाहेड्रल। मतलब दुईटै त सेम नेम हो नि त। अनि जुन मन लाग्छ त्यो लेख्दिनु कि जहिले पनि राइट हुन्छ, कहिले रङ हुँदैन है। अक्टाहेड्रल लेख्दा पनि राइट, स्क्वायर बाइ पिरामिडल लेख्दा पनि राइट, रङ चाहिँ हुँदैन। ओके, हाइब्रिडाइजेसन पनि तपाईहरुलाई आयो। अब लास्ट यु खत्म गर्नु। यु लास्ट के पढ्नु हामी? अक्सिडेसन नम्बर। के पढ्नु? अक्सिडेसन नम्बर। ओके, अब म तपाईहरुलाई सोध्छु K4FeCN6 म हाइब्रिडाइजेसन नम्बर Fe को कति हुन्छ? सोच्नु। +2 हुन्छ कि +3 हुन्छ? छिट्टो ल सोच्नु। त्यसो भए हेर्नु होला, Fe को कति हुन्छ? +2 हुन्छ। कति हुन्छ? +2। कसरी +2 भएको होला? त्यसो भए हामी त क्याल्कुलेसन यु गर्दिन्छौँ। यु हेर्नु न, पोटासियम छ। पोटासियमको के छ? 4। याद राख्नु, अल्काली मेटलको कसको? अल्काली मेटलको जहिले पनि +1 हुन्छ। अल्काली मेटलको जहिले पनि के हुन्छ? +1। यसको मतलब सोडियम, पोटासियम, रुबिडियम सबको के हुन्छ? +1। ठीक छ। त +1 दिनु कति छ? 4टा मल्टिप्लाई गर्नु 4 भयो। आइरन के छ? निकाल्नु छ, त्यसलाई हामी के गर्ने? x गर्दिने। अब Cn को के दिनु? +1 कि -1 के दिनु? व्हाट? Cn को अघि मैले भर्खर लेखेको थिएँ। Cn को -1। याद राख्नु, चार्ज इज इक्वल टू अक्सिडेसन नम्बर। जसको चार्ज जति हुन्छ अक्सिडेसन नम्बर त्यति हुन्छ। Na+ हुन्छ त्यसको अक्सिडेसन नम्बर +1। SO4- हुन्छ त्यसको अक्सिडेसन नम्बर -2 ल।
त्यस्तो हुन्छ सिम्पली चार्ज इक्वल टु अक्सिजन हुन्छ के हुन्छ यसको -1 हुन्छ हामी के गर्ने -1 * 6 अनि इक्वल टु के गर्ने 0 क्याल्कुलेसन गर्नु 4 + x - 6 = 0 x - 2 = 0 x = 2 वाह वाह क्या खतरनाक आयो नि हेर्नुभयो +2 अक्सिडेसन स्टेट त्यस्तै यो किन सोधे यसको साटोमा झुकाउनको लागि कहिलेकाहीँ यो सोध्छ K3 FeCN all 6 यो पनि सोध्छ कि दुई चाहिँ दाजुभाइ त्यति बेला अब भन्नु त Fe को कति हुन्छ अक्सिडेसन नम्बर +3 हुन्छ है क्याल्कुलेट गर्नु होला तपाईहरु एसीएन मैले क्याल्कुलेट गर्नु +3 आउँछ आएन भने चाहिँ एक्चुअली डाउट सोध्नु होला कमेन्ट बक्समा आई विल रिप्लाई ओके हेर्नु होला ल +3 आउँछ यसको कोही पनि डाउट छैन र एउटा अझै खतरनाक कम्पाउन्ड छ हेर्नु कम्प्लेक्स कम्पाउन्ड खतरनाक क्वेसन मतलब टपिक नै हो यसबाट मैले भनेको सोध्ने भने कुरा लिगेन्ड सोध्छ ठीक छ त्यसपछि के सोध्छ भन्दाखेरि कोअर्डिनेसन नम्बर पनि सोध्ने कुरा हो स्ट्रक्चर अफ कम्प्लेक्स पनि सोध्ने कुरा हो 4 नम्बर हाइड्रेसन पनि सोध्ने कुरा 5 नम्बर अक्सिडेसन नम्बर पनि सोध्ने कुरा हो ल सबै एक एक मार्क्स गरेर 5 मार्क्सको पनि क्वेसन खतरनाक तरिकाले सोध्छ ओके अब जस्तै K4 FeCN होल 6 खतरनाक कम्पाउन्ड हो फेमस कम्पाउन्ड हो त्यस्तै एउटा अझै फेमस कम्पाउन्ड छ के छ भन्दाखेरि CuNS3 होल 4 SO4 अब भन्नु यो कम्पाउन्डको नाम के एउटा कुरा तपाईहरुले मेन सिकाउने बिर्सिए कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर पनि सोध्छ के सोध्छ कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर त्यसो हामी नोमेनक्लेचर पनि हेरौँ ल अब भन्नु मलाई CuNS3 होल 4 SO4 को नोमेनक्लेचर के हुन्छ सोच्नु नोमेनक्लेचर के हुन्छ त्यसो भए नोमेनक्लेचर गर्छु ल नोमेनक्लेचर गर्नु भन्दा अगाडि Cu को अक्सिडेसन स्टेट निकाल्नु अक्सिडेसन स्टेट कति हुन्छ अब तपाईहरुले कन्फ्युज भइहाल्छ NH3 मा डुब्यो NH3 ले के दिन्छ याद राख्नु रुल एउटा के याद राख्नु रुल अक्सिडेसन नम्बर फर एनी न्यूट्रल मोलिक्युल अक्सिडेसन नम्बर फर एनी न्यूट्रल मोलिक्युल इज इक्वल टु 0 न्यूट्रल मोलिक्युल जहिले पनि अक्सिडेसन नम्बर के हुन्छ 0 मतलब NH3 को कति हुन्छ 0 SO4 मा के हुन्छ दुईटा माइनस त Cu प्लस मा Cu मा के हुन्छ दुईटा प्लस आउँछ ओके त +2 हुन्छ अब यसको नाम नेमिङ गर्दाखेरि के गर्ने भन्दाखेरि हामी कपर छ यो के हुन्छ एमोनिया छ यो SO4 छ त यो एमोनियाले हामी के भने एमाइन भने के भने एमाइन अनि 4 छ भने त्यसलाई हामी के टेट्रा अमाइन अनि कपर लेख्नु तर कपर कस्तो सेकेन्ड के लेख्नु सेकेन्ड को मतलब जसको अक्सिडेसन स्टेट के छ 2 अनि SO4 लाई के लेख्नु होला सल्फेट टेट्रामाइन कपर सेकेन्ड सल्फेट लेख्न सकिन्छ ओके त्यस्तै यो हेर्नु त K4 FeCN होल 6 को नाम के हो K4 FeCN होल 6 को नाम के हो के लेख्नु त त्यसो के लेख्नु पोटासियम के लेख्नु पोटासियम अनि आइरन सेकेन्ड अनि हेक्सा साइनाइड लेख्न सकिन्छ ल के लेख्न सकिन्छ पोटासियम आइरन सेकेन्ड हेक्सा साइनाइड लेख्न सकिन्छ ल यसरी नै हो सिम्पल छ नेमिङ आइहाल्छ नि ल अक्सिडेसन नम्बर पनि मैले पढाइ नै सके कम्प्लेक्स कम्पाउन्ड फर्मेसन यति नै थियो कम्प्लेक्स कम्पाउन्डबाट सोध्ने कुराहरु यति नै थियो ल हामी कम्प्लेक्स कम्पाउन्डसँग पढ्यौँ यो के भन्छ प्रोपर्टिज 3 नम्बरसँग हामी पढिसक्यौँ प्रोपर्टिज 3 टा अझै बाँकी छ 3 टा अझै हामी चाहिँ प्रोपर्टिज जो नेक्स्ट लेक्चरमा पढ्नेवाला छु ओके देन वाच दिस भिडियो इफ यु राम्रो पर्छ भने लाइक एन्ड शेयर गरिदिनु है ओके फर टुडे दिस मच अनि हामी चाहिँ नेक्स्ट लेक्चरमा फेरि भेटौँ प्रोपर्टिज नम्बर 4 देखि